नमस्कार, म ईशान केवरा। स्वागत छ तपाईहरुलाई आजको कक्षामा। आजको कक्षामा हामी कक्षा 6 को गणित विषय अन्तर्गत सर्कल भन्ने पाठमा पढ्न गइरहेको छौं। ल आजको कक्षा सुरु गरौँ है त। आजको कक्षामा हामी वृत्त अथवा सर्कल बारेमा पढ्न गइरहेको छौं। पाठ सुरु गर्नभन्दा अगाडि दिएको क्रियाकलापलाई अवलोकन गरौँ है त। हामीलाई दिएको क्रियाकलापमा तपाईको ज्यामिति बाकसमा भएको तिखारिएको पेन्सिल सहितको कम्पास लिनुहोस्। कम्पासको सियोलाई कापीको कुनै एक ठाउँमा अड्याएर पेन्सिलको चुच्चो घुमाउँदै जानुहोस्। हामीले ज्यामिति बाकसमा भएको तिखारिएको पेन्सिल सहितको हामीले एउटा कम्पास लिनुपर्छ। र मानौ मैले कम्पास लिए र कम्पासको निडललाई कुनै एक ठाउँमा अड्याएर मैले त्यहाँ पेन्सिलको चुच्चो घुमाउँदै गए। पेन्सिलको चुच्चो घुमाउँदै गर्दा त्यहाँ यस्तो शेपको एउटा आकृति बन्छ। यो आकृतिलाई के भनिन्छ? कुनै एउटा निश्चित बिन्दुबाट बराबर दूरीमा चल्ने बिन्दुको बाटोलाई यो आकृतिलाई के भनिन्छ? सर्कल और वृत्त भनेर भनिन्छ। हामीले यहाँ कम्पास राखेर एउटा निश्चित बिन्दु यहाँ कम्पास राखेर हामीले के गर्यौं? वरिपरि पेन्सिलको चुच्चो घुमायौं र पेन्सिलको चुच्चो घुमाउने बित्तिकै यहाँ एउटा आकृति बन्यो। हो यही आकृतिलाई यो बनेको आकृतिलाई नै के भनिन्छ? सर्कल भनिन्छ। र सर्कललाई परिभाषित गर्दा हामी के भन्न सक्छौं? कुनै एउटा निश्चित बिन्दुबाट बराबर दूरीमा चल्ने बिन्दुको बाटोलाई वृत्त भनिन्छ। हामीले यहाँ कम्पासको निडल राखिसकेपछि यो जुन बनिएको गोलो घेरा छ यो कम्पासको निडलदेखि यो सबै के छ त? यो सबै बराबर दूरीमा रहन्छ। बराबर दूरीमा चल्ने बिन्दुको यो जुन बाटो छ, हाम्रो यो जुन बाटो बन्यो चारैतिर यो गोलो बाटो बन्यो भने यो गोलो बाटोलाई नै के भनिन्छ? सर्कल भनेर भनिन्छ। अब यो सर्कल बनाउने क्रममा यहाँ सर्कलका विभिन्न भागहरू छन्। ती भागहरू के हुन् त? अब हामी त्यसको बारेमा छलफल गर्छौं। र ती भागहरूको बारेमा छलफल गर्नभन्दा अगाडि हाम्रो ड्याशबोर्डमा दिएको प्रश्नहरूलाई एकचोटी ध्यान दिउँ है त। हाम्रो प्रश्न रहेको छ कम्पासको सियो अड्याएको बिन्दुलाई के भनिन्छ? हामीले जुन यहाँ कम्पासको सियो यहाँ राख्यौं यो पोइन्टलाई के भनिन्छ त? त्यसैगरी कम्पासको सियोदेखि पेन्सिलको चुच्चोसम्मको दूरीलाई के भनिन्छ? कम्पासको सियो भनेको यहाँ रहेको छ र पेन्सिलको चुच्चो, मानौ पेन्सिलको चुच्चो यहाँ छ भने यहाँदेखि यहाँको डिस्टेन्सलाई के भनिन्छ? यो दूरीलाई के भनिन्छ त? त्यसरी नै पेन्सिलको चुच्चोले बनाएको बाटो कस्तो बन्छ? सो हामीले पेन्सिलको चुच्चोले यो बाटो बनायौं, यो बाटोलाई के भनिन्छ त? यी प्रश्नहरूको छलफल गर्दै अब लाग्छौं हामी सर्कलका भागहरूतर्फ। सर्कलका डिफ्रेन्ट टर्म्सहरू के छन् अब हामी छलफल गर्न गइरहेको छौं। हाम्रो पहिलो टर्म रहेको छ केन्द्रबिन्दु, जसलाई अंग्रेजीमा सेन्टर भन्छौं। सेन्टर कसलाई भन्ने त? वृत्तको वरिपरिको घेराबाट बराबर दूरीमा पर्ने वृत्तभित्रको बिन्दुलाई वृत्तको केन्द्रबिन्दु भनिन्छ। अब हाम्रो दिएको चित्र यो सर्कलमा के छ त? यहाँ यो बीचको बिन्दु जहाँबाट हामीले कम्पासको निडल सियो राखेर यो जुन आकृति बनाएको थियौं, यो भन्दा अघिल्लो ड्याशबोर्डमा हाम्रो जुन फिगर थियो कम्पासको सियो कहाँ राखेको थियौं? यहाँ राखेको थियौं। कम्पासको सियो राखेको बिन्दुलाई नै के भनिन्छ? सेन्टर भनिन्छ, केन्द्रबिन्दु भनिन्छ। भनेपछि यो वृत्तमा केन्द्रबिन्दु के रहेको छ त? ओ। उदाहरणका लागि मानौ अर्को सर्कल बनाए मैले। यो सर्कल र यो बीचको पोइन्ट जहाँबाट हामीले कम्पास राखेर यो सर्कल बनाएको थियौं, यो बीचको पोइन्टलाई यसलाई हामी के भन्छौं? सेन्टर, र यसलाई जेनरली हामी ओ ले जनाउँछौं। सो दिस इज द सेन्टर अफ अ सर्कल, केन्द्रबिन्दु। बीचको बिन्दुलाई हामी के भन्छौं? वृत्तको केन्द्रबिन्दु भनेर भन्दछौं। त्यसैगरी अब लाग्छौं हामी दोस्रो टर्म तर्फ। हाम्रो दोस्रो टर्म रहेको छ अर्धव्यास, जसलाई हामी अंग्रेजीमा रेडियस भनेर भन्छौं। वृत्तको परिधि र केन्द्रबिन्दु जोड्ने रेखाखण्डलाई वृत्तको अर्धव्यास भनिन्छ। हाम्रो दिएको चित्रमा ओए भनेको वृत्तको के हो? अर्धव्यास हो। सो हाम्रो दिएको सर्कलमा यो सर्कलमा ओ लाई हामी यो भन्दा अघिल्लो पढिसक्यौं। के भनिन्छ? ओ लाई के भनिन्छ? सेन्टर। सो यहाँबाट हामीले कम्पासको निडल राखेर यो बनाएको फिगर यो सर्कलमा यो दूरी हामीले यो सर्कल बनायौं। सो यो सर्कलबाट यो बनाइएको रेखाखण्ड र यो सेन्टर बीचको यो जुन दूरी छ यो दूरीलाई हामी के भन्छौं? रेडियस भनेर भन्दछौं। भन्नुको अर्थ हाम्रो यो फिगरमा हाम्रो बनाइएको यो सर्कलमा रेडियस कति रहेको छ? ओए। उदाहरणका लागि मानौ यो सर्कलमा सेन्टर रहेको छ, मानौ सेन्टर छ यहाँ, यसलाई सपोज ओ भन्ने मैले। सो यो सेन्टरदेखि यो वृत्तको परिधि यो जुन बाटो छ यो जुन रेखाखण्ड छ यो रेखाखण्डलाई हामी के भन्दछौं? रेडियस भन्दछौं, अर्धव्यास भन्दछौं। रेडियसलाई हामी आर ले जनाउँदछौं, स्मल आर। सो यसलाई समराइज गर्दा हामी के भन्न सक्छौं? वृत्तको परिधि, यो जुन वृत्तको परिधि छ, वृत्तको परिधि र यो केन्द्रबिन्दु सेन्टर यो जोड्ने बाटोलाई नै के भनिन्छ? और यो जोड्ने रेखाखण्डलाई नै के भनिन्छ? वृत्तको अर्धव्यास भनेर भनिन्छ। अब लाग्छौं हामी दोस्रो भागतर्फ। हाम्रो दोस्रो भाग रहेको छ परिधि, जसलाई हामी सर्कमफेरेन्स भन्दछौं। वृत्तको वरिपरिको घेरालाई वृत्तको परिधि वा सर्कमफेरेन्स भनिन्छ। सो दिएको चित्रमा यो जुन एबीसी छ यो चाहिँ के हो त? सर्कमफेरेन्स हो। हामीले
यहाँ कम्पास राखेर कम्पासको निडल राखेर यो बनाइएको जुन वरिपरिको घेरा छ यो वरिपरिको घेरालाई नै के भन्छौँ वृत्तको परिधि अर सर्कलको सर्कमफेरेन्स भनेर भन्दछौँ। उदाहरणको लागि मानौ दिएको चित्रमा यो पार्ट चाहिँ के हो त यो घेरा चाहिँ वरिपरिको घेरा चाहिँ सर्कमफेरेन्स हो। सर्कमफेरेन्स निकाल्ने फर्मुला रहेको छ 2πr जसमा पाईको भ्यालु कति हुन्छ त 22/7। त्यसै गरी अब लाग्छौँ हामी जीवा अथवा कड तर्फ। अब कड कसलाई भनिन्छ त वृत्तको परिधिका कुनै दुई बिन्दु जोड्ने रेखाखण्डलाई वृत्तको जीवा अथवा कड भनिन्छ। दिएको चित्रमा यो जुन सिडी रहेको छ यो सिडी भनेको के हो त कड हो। हामीलाई दिएको सर्कल यो के हो त सर्कमफेरेन्स हो। हामीले भर्खरै पढ्यौं के हो सर्कमफेरेन्स। यो बीचको पार्टलाई हामी के भन्छौँ सेन्टर। सो सर्कमफेरेन्सको एउटा एन्ड भनेको यहाँदेखि हाम्रो अर्को एन्ड यहाँसम्म तानिएको यो जुन रेखाखण्ड छ यो रेखाखण्डलाई नै के भनिन्छ कड भनेर भनिन्छ। उदाहरणका लागि मानौ हामीलाई दिएको सर्कल यो हामीलाई दिएको सर्कल हो र यो मानौ यो के हो त ओ सेन्टर हो भने यो गोलो घेरा यो जुन वरिपरिको यो जुन परिधि छ यो परिधिको एउटा एन्डदेखि मैले सपोज अर्को एन्डसम्म एउटा स्ट्रेट लाइन ताने भने यो स्ट्रेट लाइनलाई यो जोडिने रेखाखण्डलाई नै वृत्तको एउटा परिधि यहाँदेखि अर्को परिधिसम्म यो जोडिने रेखाखण्डलाई हामी के भन्छौँ कड भनेर भन्दछौँ। त्यसै गरी भनेपछि यहाँदेखि यहाँसम्म मैले लाइन ताने भने यो पनि के हो कड हो। त्यसै गरी मानौ मैले यहाँदेखि यहाँसम्म लाइन ताने भने यो पनि के हो कड हो। यो पनि के हो त कड। कड सर्कमफेरेन्सको एउटा एन्डदेखि अर्को एन्डसम्म जोडिने रेखाखण्डलाई नै कड भनेर भन्दछौँ। हामी त्यसलाई जीवा भनेर भन्दछौँ। सो हाम्रो यहाँ फिगरमा माथिको फिगरमा सो यो सिडी भनेको के हो त कड हो। त्यसै गरी अब हामी लाग्छौँ व्यासतर्फ जसलाई अङ्ग्रेजीमा डायमिटर भनेर भनिन्छ। अब डायमिटर भनेको के हो त वृत्तको केन्द्रबिन्दुबाट जाने जीवालाई वृत्तको व्यास भनिन्छ अथवा डायमिटर भनिन्छ। सो हाम्रो दिएको चित्रमा एबी के हो त डायमिटर हो। अनि मोस्ट इम्पोर्टेन्ट थिङ डायमिटर के हो त सबैभन्दा लङ्गेस्ट कड हो। वृत्तको व्यास सबैभन्दा लामो जीवा हो। सो यो फिगरमा यो सर्कलमा सेन्टर कति रहेको छ ओ भने हामीले भर्खरै पढेको टर्म थियो कड। सो त्यसमा हामीले के बुझ्यौँ सर्कमफेरेन्सको एउटा एन्डदेखि अर्को एन्डसम्म तानिएको स्ट्रेट लाइनलाई के भनिन्छ कड भनिन्छ। मानौ मैले यहाँदेखि यहाँसम्म लाइन ताने भने यो के हो त कड हो। तर सर्कमफेरेन्सको एउटा एन्डदेखि अर्को एन्डसम्म तानिएको कड जुन सेन्टर हुँदै गयो सेन्टर बीचको केन्द्रबिन्दु यो सेन्टर हुँदै गयो भने त्यो स्ट्रेट लाइनलाई त्यो रेखाखण्डलाई हामी के भन्छौँ त डायमिटर भनेर भन्दछौँ। मानौ उदाहरणको लागि मैले एउटा सर्कल बनाएँ। सो इन दिस सर्कल यो सर्कलमा यो के हो त ओ भनेको के हो सेन्टर हो। सो मैले यहाँदेखि यहाँसम्म तानिएको लाइनलाई हामी के भन्छौँ यसलाई हामी भन्छौँ कड। तर मैले यो एन्डदेखि अर्को एन्डसम्म लाइन नतानिकन सपोज सर्कमफेरेन्सको एउटा एन्डदेखि अर्को एन्डसम्म लाइन ताने तर त्यो कहाँ हुँदै सेन्टर हुँदै गयो भने सेन्टरलाई छुँदै गयो भने यो लाइनलाई अब हामी के भन्छौँ डायमिटर भनेर भन्दछौँ। यसलाई हामी के भन्छौँ व्यास भनेर भन्दछौँ। सो फर इक्जाम्पल अर्को डायमिटर मैले बनाएँ फ्रम वान एन्ड टु एनदर एन्ड टचिङ द सेन्टर अफ द सर्कल सेन्टर छुँदै गयो भने त्यो कडलाई हामी डायमिटर भनेर भन्दछौँ। डायमिटर भनेर कसलाई बुझ्ने त द कड विच पासेस थ्रु द सेन्टर अफ द सर्कल। त्यस्तो जीवा जुन चाहिँ सेन्टर हुँदै गयो भने त्यसलाई हामी के भन्छौँ डायमिटर भन्दछौँ। सो डायमिटरलाई हामीले रिप्रेजेन्ट गर्दा कसरी रिप्रेजेन्ट गर्ने डायमिटर इज रिप्रेजेन्टेड बाई डी। अनि यो डायमिटरलाई हामीले ध्यान दियौँ भने हामी के पाउँछौँ यो डायमिटर कहाँ हुँदै गएको छ फ्रम सर्कमफेरेन्सको एउटा एन्डदेखि अर्को एन्डसम्म गएको छ। द्याट मिन्स सर्कमफेरेन्सको एउटा एन्डदेखि सेन्टरसम्मको यो जुन रेखाखण्ड छ यो भन्दा अघिल्लो भागमा के पढेको थियौँ यसलाई हामी के भन्छौँ रेडियस। भन्नुको अर्थ डायमिटर भनेको के हो यो एउटा रेडियस यो अर्को यो पनि के हो त दिस इज अल्सो रेडियस भनेपछि डायमिटर के हुन्छ रेडियस प्लस रेडियस। द्याट मिन्स द भ्यालु विल बी 2r। अब हामीले के बुझ्नुपर्छ डायमिटर भनेको जहिले पनि रेडियसको के हुन्छ डबल हुन्छ भनेपछि रेडियस फेरि के हुन्छ डायमिटरको के हुन्छ यो आधी पार्टलाई हामी के भन्छौँ सेन्टरसम्मको पार्टलाई रेडियस। त्यसै गरी सेन्टरदेखि सर्कमफेरेन्ससम्मको पार्टलाई के भन्छौँ रेडियस। सो रेडियस प्लस रेडियस 2 रेडियस एन्ड दिस इज आवर डायमिटर। किन डायमिटर फ्रम वान एन्ड अफ अ सर्कल टु एनदर एन्ड अफ द सर्कल एउटा एन्डदेखि अर्को एन्डसम्म तर कहाँ हुँदै सेन्टर हुँदै गयो तसर्थ यसलाई हामी के भन्छौँ डायमिटर भनेर भन्दछौँ। अब हामी लाग्छौँ क्षेत्रक अर सेक्टर तर्फ। सेक्टर भनेको के हो त वृत्तको दुईवटा अर्धव्यास बीचको क्षेत्रलाई वृत्तको क्षेत्रक अथवा सेक्टर भनिन्छ। सो दिएको चित्रमा वृत्तको क्षेत्र BOF हो। हामीले B देखि सेन्टर O सम्म तानिएको लाइन सर्कमफेरेन्सदेखि सेन्टरसम्म तानिएको लाइनलाई यसलाई के भन्छौँ रेडियस। त्यसै
गरी मैले अर्को रेडियस नि बनाएँ O2F, सो दिस इज आवर अर्को रेडियस। अब यो दुईटा अर्धव्यास दुईटा रेडियस बीचको यो जुन ग्याप छ यो बीचको क्षेत्र जुन छ यो क्षेत्रलाई नै हामी के भन्दछौँ सेक्टर भनेर भन्दछौँ। उदाहरणका लागि मानौ मैले एउटा सर्कल बनाएँ र सर्कल भित्र दिस इज द सेन्टर, यो एउटा रेडियस हो, त्यसैगरी यो अर्को के हो त रेडियस। सो यो दुईटा रेडियस जोइन गरिसकेपछि यो जुन बीचको जुन ग्याप छ यो ग्याप यो पार्टलाई हामी के भन्दछौँ यो पार्टलाई नै हामी भन्दछौँ सेक्टर अर क्षेत्रक भनेर भन्दछौँ। दुईटा रेडियस बीचको क्षेत्रलाई नै के भनिन्छ सेक्टर भनेर भनिन्छ। त्यसैगरी लाग्छौँ हामी अब अर्को भागतर्फ। सो हाम्रो अर्को भाग रहेको छ अर्धवृत्त, जसलाई अंग्रेजीमा हामी सेमी सर्कल भनेर भन्दछौँ। सो सेमी सर्कल भनेको के हो त वृत्तको ठिक आधा भागलाई अर्धवृत्त अर सेमी सर्कल भनिन्छ। सो हाम्रो दिएको फिगरमा एबीसी भनेको एबीसी यो भाग भनेको के हो त सेमी सर्कल हो। मानौ उदाहरणको लागि हामीले सर्कल बनायौँ, यो हाम्रो सर्कल छ, सो दिस इज अ सर्कल। सो यसको हाफ अफ द पार्टलाई आधी भागलाई मानौ यो सेन्टर हो र यसको आधी भाग सपोज मैले यो आधी भाग लिए भने यो हाफ पार्टलाई नै हामी के भन्छौँ सेमी सर्कल भन्दछौँ अर अर्धवृत्त भन्दछौँ। माथिको भाग पनि सेमी सर्कल हो भने तलको भागलाई मात्र लियौँ भने यो भाग पनि के हो त सेमी सर्कल अर अर्धवृत्त हो। सो सेमी सर्कल प्लस सेमी सर्कल दुईटा सेमी सर्कललाई हामीले जोड्यौँ भने त्यो के हुन्छ त त्यसको भ्यालु सर्कल वान फुल सर्कलसँग इक्वल हुन्छ। सर्कलको आधा भागलाई हामी सेमी सर्कल भनेर भन्दछौँ। अब लाग्छौँ हामी सर्कलको अन्तिम भाग चापतर्फ। अब चाप कसलाई भनिन्छ त वृत्तको परिधिको केही भागलाई वृत्तको चाप अर आर्क भनेर भनिन्छ। हाम्रो दिएको सर्कल एबीसी मा एबी भनेको के हो त एउटा चाप हो। यो दिएको सर्कल के हो त गिवन सर्कल इज एबीसी भने यहाँ अब हामीले वृत्तको परिधिको केही भाग मानौ मैले परिधिको एउटा भाग ए लिए र अर्को भाग के लिए त बी। सो यो भागलाई ए देखि बी सम्मको भागलाई के भनिन्छ आर्क अर चाप भनेर भनिन्छ। उदाहरणका लागि मानौ हामीलाई दिएको एउटा सर्कल छ एन्ड दिस इज द सेन्टर। अब यो सर्कलको मानौ मैले सर्कमफेरेन्सको परिधिको कुनै दुईटा भागलाई लिए, मानौ एउटा भाग रहेको छ यो र अर्को भाग मानौ मैले लिए यो। सो यहाँदेखि यहाँसम्मको यो जुन यो भाग छ यो भागलाई नै के भनिन्छ आर्क भनेर भनिन्छ। सपोज मैले यहाँदेखि यहाँसम्मको भाग लिए भने यो पनि के भयो आर्क। सपोज यो दुईटा भागलाई लिए भने यसलाई पनि के भनिन्छ आर्क। यी सबैलाई के भनिन्छ आर्क भनेर भनिन्छ। आजको कक्षामा हामीले सर्कल र डिफ्रेन्ट पार्ट्स अफ सर्कल बारेमा पढ्यौं। अब लाग्छौँ हामी आजको गृह कार्यतर्फ। आजको गृह कार्य अन्तर्गत हाम्रो प्रश्न रहेको छ दायाँ वृत्तका विभिन्न भागहरूको नाम लेख्नुहोस्। हाम्रो दिएको वृत्तमा हामीले लेख्नुपर्ने भागहरूको नाम ओ भनेको के हो, त्यसैगरी ओई भनेको के हो, सीडी भनेको के हो, एबी भनेको के हो र त्यसैगरी सीओई भनेको के हो। यी भागहरूको हामीले नाम लेख्नुपर्ने रहेको छ र यी भागहरूको बारेमा हामीले भर्खरै आजको कक्षामा छलफल गरिसक्यौं। तपाईलाई आजको कक्षा कस्तो लाग्यो? तपाईका केही सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@dearwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौं। त्यतिन्जेलको लागि धन्यवाद।